आदरणीय दर्शक महानुभाव हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राइज को यो श्रृंखलामा सँगै छु म खेमराज रेग्मी। यो प्रस्तुतिमा विभिन्न व्यक्तित्वसँग हामी कुराकानी गर्छौं, शिक्षाका कुरा, स्वास्थ्यका कुरा, राजनीतिका कुरा, सामाजिक हरेक विषयलाई यो प्रस्तुतिमा हामी उठान गर्ने गर्छौं। नेपालमा जब 62-63 सालको आन्दोलन भयो, हामीले लोकतन्त्र ल्यायौं, गणतन्त्र ल्यायौं भनेर गौरव गर्यौं। गौरव गरेसँगै यो देशमा चिनिने हिन्दू राष्ट्र नेपाल एकाएक संविधानमा धर्मनिरपेक्षतामा परिवर्तन भयो, रूपान्तरण भयो। यसले धेरै धर्मप्रति आस्था र विश्वास राख्नेहरूका निम्ति बडो नमज्जा र नमिठो आवाज भइरहेको छ। अहिले पनि यो नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर आवाज उठाइन्छ, तैपनि निरपेक्षता भए पनि हरेक धर्म बाँच्ने एउटा अधिकार रहन्छ, संविधानमा लेखिएको कुरा मान्नुपर्छ भन्ने कुरा पनि उठ्छ। र यो विशेष एउटा विषय छ र सँगसँगै हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो नैतिकता बिस्तारै बिस्तारै हराएको हामीले अनुभूत गर्छौँ। किनकि जब पश्चिमा सभ्यताले ढाक्दैछ, पश्चिमा सभ्यताले ढाक्दाखेरि यहाँका संस्कारहरू मेटिनु स्वाभाविकै हो। र यसलाई जगेर्ना गर्नका निम्ति के गर्न सकिन्छ र सँगसँगै धर्म रक्षाका निम्ति के कस्तो भूमिका खेलिएको छ, ल जहाँ भारत जस्तो देशले त्यहाँका तीर्थस्थललाई भजाएर करोडौँ करोडौँ लाखौँ लाख धार्मिक भक्तहरूलाई त्यहाँ उपस्थित गराएर धार्मिक पर्यटनमा ऐतिहासिक फड्को मार्न सफल भएको छ, नेपाल पनि संसारका गुरुहरूको देश गुरु भएर पनि यहाँका तीर्थस्थलहरू जीर्ण छन्। किन छन्? यी विविध सन्दर्भसँग रहेर यहाँको शिक्षा, स्वास्थ्य, धर्म यावत विषयसँग जोडिएर आज हामी कुराकानी गर्दैछौँ। आज हामीसँग विशेष गरी विश्व हिन्दू महासङ्घका केन्द्रीय अध्यक्ष, सामाजिक व्यक्तित्व, जो पूर्व स्वास्थ्य राज्य मन्त्री पनि हो, डाक्टर रामचन्द्र अधिकारी हामीसँग हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, उहाँलाई म स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ। हजुर नमस्कार, धन्यवाद। डाक्टर साहब आराम हुनुहुन्छ? ठिकै छु। मैले तपाईँसँग अनौपचारिक बसाइमा प्रश्न सोद्धाखेरि तपाईँ 82 वर्ष हिउँद पार गर्दै हुनुहुन्छ, यो उमेरमा पनि त्यत्तिकै जोस, त्यत्तिकै जागर, त्यत्तिकै उत्साहसहित तपाईँ विश्व हिन्दू महासङ्घको केन्द्रीय समितिलाई हाँक्ने, आज देशभरि नै तपाईँ दौडामा दौडिराख्नु भएको छ, कहाँबाट आइरहेको छ यो ऊर्जा? म यहीँबाट सुरुवात गर्न चाहन्छु। एकदम सही कुरा गर्नुभयो। यो ऊर्जा भन्ने पनि एउटा विचित्रको चिज छ। अब शरीरको दुई पार्ट हो, एउटा चाहिँ मन भावना, अर्को चाहिँ शरीर, भौतिक शरीर। अब भौतिक शरीर त समयअनुसार त्यो कहिले बाल हुन्छ, यौवन हुन्छ, वृद्ध हुन्छ, अन्त त्यो जान्छ, त्यसको आफ्नो प्रक्रिया छ, प्रोसेस छ। अनि यो आफ्नो मानसिकता भनेको एउटा चाहिँ त्यसलाई एउटा विल पावर पनि भन्छ अङ्ग्रेजीमा, अनि इच्छा शक्ति होइन, एउटा इच्छा शक्तिले यो देशको अवस्था, हिजो हामीले चाहिँ के भन्दा हामी राजनीतिमा लाग्दा कोही मान्छे बोल्न सक्थ्यो, महिलाको त कुरै छोडिदिनु, पुरुषहरू पनि त्यहाँको प्रधान पञ्च, पुलिस प्रशासनसित कोही अगाडि निस्किएर बोल्न सक्थ्यो। हामीले भन्यौँ यो देशका मालिक जनता हुन्, जनतालाई बोल्न दिए, जनतालाई मुख खोल्न दिए, यो देशका मालिक जनता हुन्, बन्दुकले शासन गर्न पाइँदैन भन्दा हामीले जेल नेल खायौँ, विभिन्न पुलिसका यातनाहरू खायौँ, त्यो सबै पीडा भोग्दा नि हामीलाई कुनै पीडा बोध छैन, किन भन्दा हामीले जनताको आवाजको लागि हामी लडेका थियौँ, हिँडेका थियौँ। अहिले बहुदल आयो, तपाईँले भने गणतन्त्र नै आइसक्यो, मान्छे बोल्न जान्ने भइसक्यो, नि महिला दिदीबहिनी म बेची महाकाली जान्छु खर भाषण गर्छन्। अनि हिजो हामीले मुख खुलाएको चाहिँ के अरे खुलाउनको लागि गरेको हाम्रो प्रयास सफल भएको छ, तर त्यसमा अझ गुणस्तर पुगेको छैन, अझै पनि संस्कार पुगेका छैन। अधिकार माग्न त जानेका छन् तर जिम्मेवारी बोध अझै पनि राम्रोसँग हुन सकेका छैन। यी कुरामा परिमार्जन हुन बाँकी छ, तैपनि अधिकार पाइएको छ, तैपनि त्यो कानुन, त्यो संविधान, त्यो नियम सम्पूर्ण नेपाली जनताको लागि बराबर हुन सकेको छैन। अहिले पनि बलियालाई चयन निर्दाला ऐन भन्ने लागू भइरहेको अवस्था छ, यसलाई कसरी इक्वालिटी, कसरी एकरूपतामा लाने भन्ने पनि समस्या छ। अनि त्यो भए हुनाले म अहिले यो उमेर अवस्थामा पनि मलाई कुनै पनि झरी बादल, हिउँद, बर्खा, जाडो, गर्मी कोही पनि छुँदैन क्या। तपाईँ एउटा उद्देश्यमा हिँडेपछि, एउटा उद्देश्यको लागि लाएपछि त्यो त प्रक्रियाले के अरे मौसमले हुने कुरा, जाडो, गर्मी, घाम पानी, असिना भइरहन्छ, ती कुराले मलाई छुँदैन।
म आफ्नो उद्देश्यको लागि जे सक्छु त्यसमा चरैवेदी भन्छ उपनिषद्मा हिँडेको हिँडे गर गरेको गरे गर भने हुनाले भनाइको मतलब 82 वर्षको उमेरमा नेतृत्व युवा पङ्क्तिलाई दिनुको सट्टा त्यो बागडोर आफैले सम्हाल्नु भनेको तपाईँभित्रको ऊर्जा हो त्यसो होइन तपाईँले भने त्यहाँ दुईवटा कुरा छ एउटा त मेरो पदको लालसाले तपाईँले नै समातिराख्नु हो भन्ने आशा तपाईँको अनि त्यो होइन मैले के भने अब अधिवेशन आउँदैछ अन्त अब अधिवेशनमा देशैभरिका मान्छेहरू हुन्छन् अन्त हजारौँ कार्यकर्ता आउँछन् सबै अब कसको के इच्छा छ अनि त्यो मासले त्यो होइन त्यहाँको प्रतिनिधिले कसलाई रुचाउँछ कसलाई छान्छ लोकतन्त्रमा हामीले विधिसम्म जानु पऱ्यो होइन म हुन्छु मात्रै भनेर नि भएन कहिलेकाहीँ अब यो संस्कृतमा एउटा श्लोक छ बाबु अनि गुणेषु क्रियताम यत्न पदम सर्वत्र लभ्यते तपाईँले आफ्नो स्किल बढाउनुहोस् आफ्नो सिप बढाउनुहोस् क्षमता बढाउनुहोस् तपाईँलाई यो टेलिभिजनमा नभए अरू 10 टेलिभिजनमा तपाईँलाई बोलाउँछ तपाईँको स्किल बढाउनुहोस् पहिला क्षमताको वृद्धि गर्नुहोस् पद नखोल्नुहोस् त आफै आउँछ यहाँ समस्या के छ भने नेपाल जस्तो देशमा पदले असल मान्छे पाएको छैन असल मान्छेले पद पाएन अनि यो चाहिँ तालमेल हुन गाह्रो छ उही धनबहादुर र मनबहादुरको भेट हुँदैन भने जस्तो भइरहेको हुन्छ त्यो भए हुनाले मैले अहिले चाहिँ त्यो पदको लालसा भन्दा पनि एउटा कोअर्डिनेसन जोड दिने म गर्छु यो गर्छु त्यो गर्छु भन्ने फुर्तिफार्ती क्रान्तिकारी कुरा त हामीले यो जीवनमा कति सुन्यौँ कति ती कुरा कति टिक्छन् कहाँ छन् होइन अडिन्छन् कहाँ बिग्छन् कहाँ जान्छन् ती हेर्नु बाँकी छ यो अहिले भर्खर राप्रपाको भाइ एउटा राजेन्द्र लिङदेल भन्ने आयो अनि लिम्बूको छोरा हिन्दू राष्ट्रको कुरा गरे त्यहाँ संसदमा नि कुरा उठ्यो हिन्दूको कुरा लिम्बूको छोराले गरिदिनु पर्ने भनेर बाबुराम भट्टराईले व्यङ्ग पनि गरे अनि ए भाइ एउटा निस्किया छ गर्ला नि त भने हुँदा हुँदा यो चुनावपछि ऊ पनि कमल थापाकै बाटोमा गयो उसैलाई हतरपत्त झन्डै चाहियो मन्त्री नै हुनु पऱ्यो बाहिर बसेर खबरदारी गरिदियो भने त यो भाइले निस्क्यो भन्ने त बाटो हुन्थ्यो ऊ पनि त्यही बाटोमा गयो मैले अलिकति तपाईँ अधिवेशनसँग जोडिएर कुरा गर्न चाहेँ तपाईँको ऊर्जा मैले वास्तवमा तपाईँप्रति प्रश्नको पनि प्रति प्रश्न गर्न खोजेको होइन खास गर्नु फेरि पनि अधिवेशनले डाक्टर रामचन्द्र अधिकारीले नै नेतृत्व लिनु पर्यो भनेर भन्यो भने तपाईँ स्वीकार गर्ने हो र अब यो तपाईँले भनेको कुरा मलाई अति नै गाह्रो छ अप्ठ्यारो छ किन भन्दा मैले जिन्दगीमा गरेका दुःख पीडा सङ्घर्ष त्यसको कुनै बायोग्राफी एउटा होइन आत्मकथा त्यो कुनै मैले लेख्न पाएको छैन मेरो परिवारले छोरीहरूले इष्टमित्रले भन्छन् तपाईँ बस्नुहोस् लेख्नुहोस् जे चाहिन्छ हामी साधन जुटाइदिन्छौँ हाम्रोमा आएर बस्नुहोस् अनि यो उमेरमा नि रात दिन खाइ नखाइ किन हिँड्नुहुन्छ भन्छन् कराउँछन् तपाईँले भनेको कुरामा म बडो संवेदनशील छु कि कसरी यहाँबाट साथीहरूलाई जिम्मा दिएर म कसरी छुटकारा पाउने होला भनेको छु अनि साथीहरूले चाहिँ अझै एकपटक त गर भन्ने पनि छन् कोही कोही फेर्नुपर्छ भनिन्छन् अन्त विविध विचार हुन्छन् अब भोलि के होला त्यो चाहिँ समयले म अहिले यही भन्न सक्दिनँ भाउ डाक्टर साहब तपाईँहरू हिन्दू राष्ट्र नेपालमा कायम हुनुपर्छ भन्ने आवाज बुलन्द गर्नुभएको छ कि खास गरी अब गणतन्त्र आइसक्यो मुलुकमा होइन अब हरेक धर्म मान्ने अधिकार सबैमा छ भनेर भनिरहेको अवस्थामा तपाईँले भने जस्तै सजिलै नेपाल हिन्दू राष्ट्र हुन्छ र हुँदैन धेरै कठिन छ किन कठिन छ भन्दा अब दुईवटा उपाय छ एउटा त संसदमा बहुमत ल्याएर अथवा चाहिँ दुई तिहाई ल्याएर त्यो संविधानलाई चेन्ज गर्नु पऱ्यो परिवर्तन गर्नु पऱ्यो धर्मनिरपेक्ष हटाउनु पऱ्यो अनि अर्को चाहिँ त्यो गर्नुको लागि कि त संवैधानिक बाटोबाट जानु पऱ्यो चुनावको बाटोबाट अनि अर्को चाहिँ तपाईँको नेताले हिजो जसरी गरे नि कुनै जनमत ल्याए पनि छैन होइन कुनै पार्टीमा छलफल छ भने क्याबिनेटमा छलफल छ भने एकैचोटि गएर 12 त्यहाँ सुनाइदिएछ अनि कसैलाई थाहै छैन अब सबै शान्त निदाएको बेलामा ताली हाल्नु भनिदियो हालिदियो केमा ताली हाल्यो थाहै छैन अघि त न सुत्दा हिँड्नु राटो थियो भोलिपल्ट निरपेक्ष भइसकेछ अनि यसरी चाहिँ आएको यो के अरे यो धर्मनिरपेक्ष अब निरपेक्षले नि तपाईँले भने जस्तो सबै धर्म मान्न पाने सबैलाई अधिकार छ अनि लाद्न पाइँदैन अहिले हिजोको जस्तो चाहिँ हिन्दू राष्ट्र भनेर हामीले चाहिँ के भने एउटा सङ्कीर्ण एउटा जातिवादी अथवा उपल्लो जातको लागि मात्रै भन्ने अनि अब पीडाबोध हुन्छ हाम्रो विभिन्न होइन दलित जनजातिका साथीहरू पनि हामीसित छन् अनि कसै कसैले भन्छन् अब कसैलाई फुलबारी कसैलाई काँडाघारी
पनि भन्छन् भने त पृथ्वीनारायण शाहले भनेको सबैको फुलबारी भनेर हामीलाई त काँडाघारी छुवाछुत छ विभेद छ के को फुलबारी पनि भन्छन्। त्यो विभेदलाई अनि कसरी मेट्ने? हाम्रो चाहिँ हिन्दूमा के छ भन्दा दलित भन्ने छैन, अनि फेरि त्यो चाहिँ के अरे त्यो वर्ण व्यवस्था हो, हाम्रो जात व्यवस्था होइन। वर्ण व्यवस्था भनेको ब्राह्मण क्षेत्री वैश्य शूद्र चार वर्ण। जन्मिँदाखेरिमा के हुन्छ त जन्मना जाते शूद्र, शूद्र भनेको फोहोर मैला अलिकति त्यस्तो खालको होइन अशुद्धता। अनि जन्मिँदाखेरिमा आमाको साल नालमा जुनसुकै वर्गको जातको होस् त्यही जन्मिन्छ त्यही ठाउँमा। अनि एउटै तपाईँले त यो कुरा भन्नुहुन्छ के भन्नका निम्ति बोल्नुहुन्छ, स्वाभाविक हो तपाईँको धर्मले यसो गर्न हुन्न उसो गर्न हुन्न भनेर भन्छ, तर अहिले पनि ग्रामीण परिवेश अथवा अन्यत्र ठाउँमा गयो भने जातीय छुवाछुतको अन्त्य भएको छ त? मन्दिरमा पूजा गर्न जाँदाखेरि यो जात ऊ जात भनेर अहिले पनि विभेद गरेका उदाहरणहरू आउँछ, यसलाई अन्त्य गराउन हामीले किन सकिएन? अब त्यो अन्त्य गराउने प्रयासभित्र दलित जनजातिका साथीहरूले पनि गरे, जनजाति त भन्दिनँ, जनजाति भन्ने साथीभाइहरूसित पनि सङ्गत छ। तपाईँ हामी क्षेत्री बाहुनको भन्दा जनजातिका पुराना मित्रहरूको चाहिँ अझ कट्टरता छ, त्यो दलित दलितहरूलाई हेर्ने दृष्टिकोण उनीहरू अझ हेय दृष्टिले हेर्छन्। हामी त चाहिँ अहिले धेरै उदार भइसक्यौँ, हामीसितै खान्छन् हामीसितै बस्छन् हिँड्छन्। हो तपाईँले भने त्यो गाउँघरमा घरभित्र छिर्न बुढाबुढीलाई अलिकति असहजै छ, अहिले पनि बानी परे होइन, तर हामी चाहिँ आफ्नो एउटा उसमा अब हिजो चाहिँ के भन्दा 7 सालमा के भनियो त क्रान्तिपछिको घोषणामा चाहिँ नेपालमा दुई जात नारी र पुरुष मात्रै, अब यो सबै होइन तागाधारी मतुवाली भनी सबै चाहिँ दलित भनी अब मेटियो भनेर घोषणा गरियो, तर व्यवहारमा चाहिँ होइन मेटिन सकेन, अहिलेसम्म पनि तुस बाँकी छ। तर के भने राजनीतिक जागरणता एउटा सामाजिक जागरण र शिक्षाले गर्दाखेरि युनिभर्सिटीमा पढ्न जाँदै एउटा दलितको छोरी अर्को चाहिँ क्षेत्री बाहुनको छोरीसित लभ गरी किन गरी भन्ने त्यसलाई के अरे लखनी त्यसलाई पख्ने नदिने पनि कतिले स्वीकार्य भन्छन्, कतिले केटाकेटी स्वीकार्छन्, घरले स्वीकार्दैन, समाजले स्वीकार्दैन, इत्यादि समस्याहरू छन्। अनि तैपनि के भने हामीले विभेद हटाउने भनेर लगाएका छौँ। हाम्रो शास्त्रले गीताले के भन्छ, गुण कर्म विभाग छ चतुर्वर्णमया सिस्टम, गुण कर्म विभाग, गुण र कर्मको आधारमा तपाईँ कसरी गाइडेड हुनुहुन्छ भन्दा गुण र कर्मले। अब कस्तो हुन्छ भने तपाईँ हामी 4-5 जना मान्छे एकै ठाउँमा बसौँ, खाने बेला हुन्छ, अनि खाजना रोज्दाखेरिमा कसैलाई अमिलो पिरो मिठो लाग्छ, कसैलाई नुनिलो बढी, कसैलाई गुलियो, कसैलाई पिरो, त्यो उसको गुण हुन्छ क्या भित्र, कुन कुरालाई यसले इन्ट्रेस्ट मान्छ उसको चाहिँ गुणअनुसारको जिब्रोले त्यही खोज्छ, आँखाले त्यही वस्तु रोज्छ, गुणअनुसारको हुन्छ क्या, सत्वगुण तमगुण रजगुणअनुसार, रजगुणीलाई कस्तो अलि तडक भडक मनपर्छ, तमगुणीलाई जस्तो भए पनि हुन्छ, सत्वगुणीलाई अलि सातै मनपर्छ, त्यो गुणका आधारमा मान्छे चल्या हुन्छ क्या। त्यो भए हुनाले अनि कृष्णले त्यही भन्नु, चार वर्ण मैले सृष्टि गरेँ तर गुण र कर्मका आधारमा गरेको है। हामी चार भाइ छौँ, दाजुभाइ तपाईँ हामी एउटै आमाको बाउ छोरा, तर तपाईँ माइलो, तपाईँले युनिभर्सिटी पढाउनु भयो, दिदीले काम गर्नुभयो, चेतनाले काम गर्नु, तपाईँ बाहुन, मैले एउटा गार्ड कमान्डर भएर बसेँ, म छेत्री, म बाउले काम गर्ने हातले, अनि अर्को भाइले चाहिँ व्यापार गर्यो, पेटले काम गर्यो, लिने लाने ल्याउने लाने फाल्ने, त्यो वैश्य अर्काले गोडाले काम गर्यो, गाड भएर उभिने भारी बोक्ने, त्यो सूत्र भनियो कामको आधारमा। तर हामीले कसलाई बढी मानेका छौँ? शूद्रलाई बढी मानेका छौँ। गुरुबाबुलाई ढोग्नु पऱ्यो गोडामा, आमाबालाई ढोग्नु पऱ्यो गोडामा, कन्यादान दिनु पऱ्यो गोडाको पानी खाछ, हेर्नु त कत्रो मान्यता, तैँले यो शरीर टेकाएको छ धानेको छ, तँ सबभन्दा ठुलो उसलाई मान्यता दिएको छ शूद्रलाई, गोडालाई। भनेपछि हाम्रो कुनै विभेद छैन, यही दाउन्नेमा पुजारी मन्दिरमा जानु त, त्यहाँको पुजारी मुस्लिम छ, काठमाडौँमा कति पुजारीहरू छन्, कहीँ चाहिँ के अरे ऊ छन् पोडे छन् च्यामे छन् होइन ऊ छन् सबै छन्, त्यहाँ गएर हामी जल खान्छौँ, पानी सिँचाइ गर्छौँ, अनि त्यहाँदेखि नैवेद्य प्रसाद खान्छौँ, कुनै विभेद छ? स्याङ्जाको आलमदेवी जानु त, अर्को ठाउँमा चाहिँ रेसुङ्गामा जानु त, हरेक ठाउँमा। जबसम्म जातीय विभेदको अन्त्य हुँदैन तबसम्म हिन्दू राष्ट्र नै कायम भए पनि के अर्थ रहन्छ? ठिक हो, मैले अहिले भने नि सबैको लागि फुलबारी हुनुपर्छ, काँडाघारी हुनुहुन्न, घोच्नु हुँदैन, त्यहाँ पीडाबोध हुनु हुँदैन,
त्यो कुरामा हामी त्यो चाहन्छौँ। अनि अहिले जति पनि चाहिँ के अरे मुस्लिम राष्ट्रहरू छन्, क्रिश्चियन राष्ट्र छन्, आफ्नो धर्मभन्दा बाहेकलाई उनीहरू चाहिँ मुस्लिम भाइहरूले के भन्छन्, आफ्नो धर्म नमान्नेलाई काफिर, सबभन्दा नराम्रो शब्द। मुस्लिमले के भन्छ, शैतान, हाम्रो धर्म नमान्ने। हिन्दूले के भन्छ, वसुधैव कुटुम्बकम्, सबै बराबर, सबै परिवार। यति उदार, यति व्यापक छ। र अब मनुस्मृतिमा, ऋग्वेदमा कहीँ एउटा लेखिएका शास्त्रले के लेख्यो भन्ने कुरा महत्त्वपूर्ण हुँदो रहेनछ क्या डाक्टर साहब? पक्कै हो, शास्त्रमा लेखिन्छ, तर आम नागरिकले गर्ने व्यवहारै गलत भइदिइसकेपछि शास्त्रमा लेखिएको कुराको कुनै अर्थ रहन्छ? अब यसमा त के हो भने बाबु, शास्त्रले भन्दा पनि तपाईँले भने जस्तो हिजोका शासकहरूले हाम्रो लिच्छवी कालदेखि जातीय व्यवस्था अलिकति त्यहाँ विभाजन गरियो, राणाकालमा आएर अझ टाइट भयो। यसरी शासकको माध्यमबाट र पण्डित पुरोहितहरूकोबाट त्यसलाई विभेदहरू अलिकति छुट्याउँदै गयो, अनि आम जनताले त्यही बुझ्यो, त्यही गरे, त्यो परम्परा बस्यो, प्रचलन बस्यो, त्यसलाई मेट्नलाई प्रयास भएको छ, तैपनि मेटिएको छैन। यो चाहिँ शिक्षाले, स्वास्थ्यले, चेतनाले यो चाहिँ मेटिँदै जान्छ बिस्तारै। तर वर्ण व्यवस्था चाहिँ त्यो एउटा आधिकारिक व्यवस्था हो, त्यसलाई हामी परिमार्जन गर्नुपर्छ। संस्कार दिएर दलितका विद्यार्थी पनि गुरुकुलमा पढुन्, शिक्षा लिउन्, संस्कारित बनुन्, ती पनि गायत्री सिकुन्, वेद सिकुन्। वेद सादा ग्रन्थ, वेद भनेको ज्ञानको खानी, त्यो कुनै एउटाले पढ्ने भने छेक्का हो, सबैले पढ्नुपर्छ, सबैले बुझ्नुपर्छ, जान्नुपर्छ। महत्त्व थाहा नपाएसम्म त्यसलाई बुझ्दैन, होइन? यो बाहुनले मात्रै पढाए, ए बाहुनले मात्रै पढ भने त होइन, नपढ्दैछ के लाग्यो? सबैले पढ्नु पर्यो, त सबैले खोल्नु पर्यो, बुझ्नु पर्यो, त्यसमा गहिरिएर हेर्नु पर्यो, अनि त्यो अनुसारको जीवन पद्धतिलाई अगाडि बढाउनु पर्यो। अब एउटा प्रसङ्ग डाक्टर साहब, अबको करिब एक डेढ वर्षपछि, झन्डै पाउने दुई वर्षपछि तपाईँ 84 पूजा गर्दै हुनुहुन्छ कि, हाम्रो वैदिक सनातन धर्मले सिकाए बमोजिम। तपाईँ 46 सालको आन्दोलनमा पनि अग्रपङ्क्तिमा बसेर आन्दोलन गर्नुभयो, तपाईँले नजिकैबाट सत्याग्रह आन्दोलन पनि बुझ्नु भएको छ 42 सालको, 36 सालको बहुदल र निर्दलको निर्वाचन पनि तपाईँले हेर्नु भएको छ। जेका निम्ति हामीले आन्दोलन गऱ्यौँ नि, 46 तपाईँहरू जसरी आन्दोलन गर्नुभयो, तपाईँ 55 आएर स्वास्थ्य राज्य मन्त्री पनि भन्नुभएको छ, आज देशको यो हरिगति हेर्नुहोस् त, परिवर्तन भएको हो, आम नागरिकका इच्छा अनुसार काम भएका हुन्। आज हजारौँ युवाहरू पासपोर्ट बोकेर तपाईँको साउदी अरब, मलेसिया, कतार जान बाध्य बनेका छन्। यो परिस्थिति, विषम परिस्थिति आउनुमा दोषी हामी हो कि होइनौँ? हामीलाई स्वीकार गर्ने कि नगर्ने? होइन, हामी हुँ चाहिँ के भने, हाम्रो शिक्षा पद्धति हो, शिक्षा सुधारे सकल सुधार, शिक्षा बिगारे बिगारे सकल बिगार, त्यहीँबाट आउँछ भने आत्मनिर्भर बन्ने, उद्यमी बन्ने, विद्वान बन्ने, होइन, डाक्टर इन्जिनियर बन्ने, प्रविधि बन्ने, प्राविधिक बन्ने, त्यो शिक्षाबाट। शिक्षामा के भयो, पहिला हाम्रो पुरातन चाहिँ परम्परा अनुसार चाहिँ गुरुकुल पद्धति थियो, होइन, हाम्रो कम्बोडियादेखि अफगानिस्तानदेखि बर्मादेखि लिएर थाइल्यान्ड सारा 18 लाख गुरुकुल थियो, यो दक्षिण पूर्व एसियामा 18 लाख गुरुकुल। अनि भारतमा इसाईहरूको शासन आइसकेपछि त्यहाँ लर्ड मेकाले भन्ने एउटा ठुलो शिक्षाविद थियो, अनि उसले चाहिँ के अरे कहाँबाट चाहिँ हिन्दूहरूलाई, यो मुस्लिमहरूलाई, यिनीहरूलाई बुद्धिस्टहरूलाई अलिकति इसाई गर्न कसरी सकिन्छ भन्ने उनीहरूले धेरै खोज अनुसन्धान गरेर, अनि शिक्षा शिक्षालयका शिक्षण संस्थाका नामहरू हाम्रो जुन गुरुकुल थियो, गुरुकुलीय शिक्षालाई उनीहरूले इसुकुल बनाए, बुझ्नुभयो, इसुकुल, गुरुकुलको सट्टा कुल त तल कुला राख लाठमा, तर पहिलाको गुरु थियो त्यसलाई इसु बनायो, इसुकुल भन्दा भन्दै स्कुल भयो। अनि त्यो फेदैदेखि चाहिँ त नर्सरीदेखि नै त्यो बिरुवा होइन बनाइरहेछ, बिग्रिहाल्छ, अनि भने त फल कहाँ दिन्छ? त्यसो भएर अब हामीले शिक्षा नीतिबाट नै सुधार गरेर यो नयाँ जेनेरेसनलाई राम्रो संस्कार, नराम्रो शिक्षा, अनि आफ्नो मौलिकतामा आधारित हाम्रो यहाँका जडीबुटी छन्, जलस्रोत छ, विभिन्न खालका, तपाईँले भने जस्तो धार्मिक पर्यटनको लागि हो सारा हाम्रा मठ मन्दिर, देवी देवता, अनि देवी देउराली चाहिँ सबैको गुम्बा विहार चैत्य इत्यादि जति पनि छन् तिनलाई धार्मिक मठ मन्दिर, यो धार्मिक तीर्थधामहरूलाई आकर्षक बनाएर एकदमै चाहिँ प्रज्वलित बनाएर त्यसलाई चाहिँ आकर्षक, सबै तीर्थालुहरू जाम जाम हेरम हेरम बनाउने हो भनेदेखि पनि धार्मिक पर्यटनबाट पनि रोजगार सृजना हुन्छ। जडीबुटी अहिले टिसिएम भन्छ, चाइनाको जुन चाहिँ ट्रेडिसनल मेडिसिन संसारमा त्यो सबभन्दा ठुलो मार्केट छ, त्यसपछि भारतको मार्केट छ,
तर संसारको मान्छेले के खोजेछ हिमालयन हर्बल हाम्रो जडीबुटी खोज्छ हाम्रो चाहिँ सरकारको त्यो जडीबुटी संरक्षण गर्ने त्यसलाई कहीँ सोरुम बिक्री कक्षा राख्ने अनि राम्रो उत्पादन गर्ने औषधि बनाएर बिक्री गर्ने छैन अनि कच्चा पदार्थ सिद्धिमा लगाएको छ तस्करीमा गएको छ अनि बाहिरबाट चाहिँ हामीले सिंहदुरा वैद्यखानामा म 4 वर्ष त्यहाँको अध्यक्ष भएर काम गरेँ हेर्दाखेरिमा चाहिँ जडीबुटी सिधा किन्न पाइँदैन अनि त्यसलाई चाहिँ स्टोरबाट चाहिँ टेन्डरबाट किन्नुपर्छ 6 महिना वर्ष दिनपछि त्यो चाहिँ सडेको जडीबुटी ल्याएर औषधि बनायो नि जडीबुटीको उपयोगिता उसको महत्त्वबारे लेखेको ज्ञानअनुसारको औषधि बन्दैन काम गर्दैन यसरी हाम्रा धेरै कुराहरू तलैबाट बिग्रिएका छन् बाबु तपाईँले जुन एउटा यो मार्मिक प्रश्नहरू गरिरहनु भएको छ तपाईँ पनि एउटा सच्चा नेपाली त्यो पीडा भयो तपाईँको भइरहेछ मलाई पनि त्यही भइरहेछ सुधार्नुको लागि कहाँबाट सुधार्ने अब यो हेर्नु त खाद्यान्न अहिले भर्खर मैले त्यो खाद्य बैङ्क भन्ने चाहिँ हेरेँ अब खाद्यान्नको चाहिँ गुणस्तर छैन हाम्रो 50-60 वर्षदेखि जुन रासायनिक मल हालेको छ खेतबारीमा त्यहाँबाट उत्पादन भएका वस्तुहरू हामी खाएका छौँ हरेक वर्ष रासायनिक मलको मात्रा बढाउँदै लानुपर्छ नबढाए खेती उब्जनी हुँदैन जति बढायो उति माटोको गुणस्तर एकदमै चाहिँ त्यो खत्तम भएर जान्छ र माटो चाहिँ एउटा ढुङ्गो जस्तो चाहिँ कन्क्रिट ऊ जस्तो चाहिँ सिमेन्ट जर जस्तो जमनी भइसक्यो त्यसको गुणस्तर चाहिँ माटोमा सुधार गर्नु परेको छ बिउ बिजनमा सुधार गर्नु परेको छ हाम्रा रैथाने बिउहरू मिसिए सबै मल्टिनेसनल कम्पनीबाट आएका बिउहरू किन्नुपर्छ हरेक वर्ष आफ्नो रैथाने हाम्रो मौलिकतालाई नाश गर्ने र अरूको बजार बनाउने व्यवस्था भइरहेछ हाम्रा राजनीतिज्ञहरू नीति निर्माताहरू आफ्नो मौलिक कुराको खोजी छैन हाम्रो यहाँका काम के अरे जुन खानीहरू छन् खानी उद्योग छन् विभिन्न खालका चाहिँ यस्ता खालका चाहिँ हाम्रो तामा खानी सुन खानी फलाम खानी पहिला सबै खानीहरू थियो पृथ्वीनारायण शाहले नेपालमै हात हतियार घलेहरू हाल्यो हात हतियार बनाएका थिए खलाम फलाम खानीबाट निकालेर यहाँ नुन खानी छ सुन खानी छ हरेक छ तर त्यो खोजीतिर छैन अर्काको विदेशीको बजार बन्ने हामी उपभोक्ता मात्रै बन्ने निर्माता अनि उत्पादक बन्न नसक्ने यो सबै हाम्रो चाहिँ विदेशी नीतिको डिजाइनमा हाम्रो चाहिँ नेतृत्वहरू हेर्दाखेरिमा र आफ्नो धरातललाई सम्झेर त्यो माटोलाई सम्झेर त्यसको सुगन्धलाई चाहिँ के अरे सम्झेर काम नगरेर चाहिँ सत्ताको लागि भत्ताको लागि चाहिँ सुविधाको लागि हिँड्दाखेरिमा हामी यसरी गहिराईमा पुग्न सकेनौँ आफ्नो मौलिकता पहिचान गर्न सकेनौँ रोजगारी सिर्जना हुने काममा हामीले गरेनौँ विदेशमा निर्यात गर्ने मात्रै चाहिँ के अरे बाटो गऱ्यौँ हाम्रो शिक्षाले पनि सही बाटो लिन सकेन अब त्यस्तो परिवर्तन केही होला जस्तो लाग्छ डाक्टर साहब अहिले वास्तवमा मन्त्री हुनका निम्ति यति ठुलो होडबाजी चल्छ के यहाँ पनि एकजना मन्त्री हो पूर्व मन्त्री के त्यति साह्रो प्यारो पद कि आउने पद हो र मन्त्री त्यो तपाईँले भन्नु मलाई आफैलाई हाँसो लाग्छ मलाई कुनै मन्त्रीको लागि त्यो बेला गिरिजाबाबु प्रधान मैले गिरिजाबाबुका घर एक दिन मन्त्री ल्याउनुहोस् पनि भनेको थिइनँ त म निर्वाचित भएर दोस्रोचोटि निर्वाचित भएर आएको मान्छे मलाई सहायक मन्त्रीमा राखियो अनि मैले हराएको मान्छे थियो केशवलाल भन्ने चाहिँ त्यो बेलामा अनि के अरे एमालेको भाइ अनि ऊ हारेको थियो उसलाई चाहिँ फुलमन्त्री बनाइयो मलाई सहायकमा राखियो अनि त्यहाँभित्र डिस्क्रिमिनेसन विभिन्न खालका पार्टीभित्र पनि होइन गुड उपगुड तेरो मेरो दुनियाँ अनि कसलाई डिमोरलाइज गर्ने कसलाई प्रोत्साहित गर्ने इत्यादि चाहिँ खेलहरू हुन्छन् त्यहाँ कुनै परम्पराबाट चल्दै आएको कुरा रहेछ है यस्तो खालको होइन हाम्रो यहाँ चाहिँ के छ भने बाबु मलाई त्यो कुरा पीडा बोध हुन्छ तपाईँले प्रसङ्ग निकाल्नुभयो हिजो राणाको राजाको पालादेखि नेपाली जनतालाई दुईवटा आँखाले मात्रै हेरियो कि दास कि दुश्मन जो जहिले पनि चाकडीमा जान्छ त्यसलाई दास सम्झिन्छ चाकडीमा गइरहनेलाई अनि चाकडीमा गएन गलत कुरालाई यो गलत भयो भनेर हेऱ्यो आजदेखि खत्तम भएछ दुश्मन दास र दुश्मन तपाईँ न्युट्रल भएर समीक्षा गर्नै नपाउनु कि दासको खित्तामा कि दुश्मनको खित्ता चाकडीमा गइरहनुहुन्छ दास अनि जान छोड्नुहुन्छ दुश्मन अनि यसो भएर सही किसिमको समीक्षा सही किसिमको चाहिँ विश्लेषण अनि सही किसिमको सुझावलाई एउटा चाहिँ के अरे शासकीय संस्कार अहिले ओलीमा प्रचण्डमा शेरबहादुरमा शासकीय संस्कार आइसक्यो गएर प्रशंसा गर्ने हजुरको जस्तो त कोही छैन नेतृत्व हामीले जिन्दगीमा देखेको भनिदिएको छ गएर चाहिँ के अरे ऊ गएर चाहे स्याबास मेरो मान्छे त्यो मार्केटमा कति अलोकप्रिय छ जनताले कसरी हेरिहाल्नु उसलाई त्यो हेर्दैन अपराधी हो कि अपराधी हो कि होइन त्यो पनि हेर्दैन लाल सलाम भन्यो भने होइन माओवादी एमाललाई भयो जय नेपाल भन्थ्यो काङ्ग्रेसलाई भयो भनेपछि अपराध गरे पनि त्यहाँ आशीर्वाद मिल्यो भने ऊ चाहिँ संसद बन्यो सांसद बन्यो कुनै न कुनै गुटमा हुनु पर्यो जस्तो नेपाली काङ्ग्रेसमा म छु भनौँ न अहिलेसम्म मैले त छोडेको होइन तर म कुनै गुटमा छैन अनि मलाई कसले खोज्ने गुटको नेताले पो आफ्नो चाहिँ कार्यकर्ता खोज्दो हो त गुटै नलागेकालाई कसले खोज्ने
हामी त त्यस्तो चाहिँ के रे बिमारी छ त्यो भावनाले चाहिँ तपाई एकजना मेडिकल डाक्टर हो है हो तपाईले जे विषय पढ्नुभयो पढे अनुसारको काम गर्नुभएन होइन गर्नु पनि स्वास्थ्य राज्य मन्त्री बन्नुभयो त्यति नै हो होइन गर्न नि मैले मेडिकल राखेर नि काम गरेँ यताउति गरेँ तर त्यो एउटा मेरो एउटा सेवाको भावना जनतालाई चाहिँ के अरे एउटा सकेसम्मको राहत दिउँ भन्ने भावनाले गर्दा म त्यहाँ टिक्न सकिनँ किन सकिनँ अब रामचन्द्र अधिकारी डाक्टर ल्याएछ तपाईँ बिरामी आउनुभयो यति बजे भनेर त्यहाँ ल्याएछ त्यो बजेकै बेलामा त्यो भनेको बेला मलाई अर्काले नगरी नहुने काम यहाँ गएँ उहाँको म उठेर हिँडेँ तपाईँ आउँदा डाक्टर छैन है तेरि यत्रो टाढा के आउनु भने होला चाहिँ भेट हुँदैन अनि मैले त्यो मेन्टेन गर्न सकिनँ त्यसले गर्दा बिरामीलाई धोका दिनुभन्दा बरु यो सेवाकै काममा लाग्छु भनेर मैले चाहिँ त्यो धान्न सकिनँ पढ्न पढ्नुभयो पढ्न पढेँ ज्ञान पनि छ अहिले मेची महाकाली मेरो फोन नम्बर थाहा भएको त्यति पनि दाजुभाइ यो वास्तु भयो अब के अरे पाइल्स भयो यो भयो के काम कसो गरौँ भनेर सबै म भनिदिन्छु यो काम यसो गर यसरी गर भन्छु ठिक भयो हजुरले भने भन्छन् तर आफूले बसेर त औषधि बनाएन छैन औषधि दिनु पनि पाएन मुखले भने भनेर कति पनि भएन अहिले त तपाईँ हिन्दू राष्ट्रको भारी बोकेर हिँड्नु भएको छ क्या डाक्टर साहब भारी सरलम म बोकेर 82 वर्ष उमेरमा म यो देशलाई हिन्दू राष्ट्र बनाएर छाड्छु भनेर लाग्नु भएको छ सम्भव नहुने देख्छु है छाडकाट होइन असम्भव भनी त छँदै छैन हिजो हामी पञ्चायती व्यवस्थामा चाहिँ होइन लागेर त्यसको विरुद्ध हिँड्यो यस्तो भन्थे होइन सेना पुलिस प्रशासन सारा चाहिँ शक्ति राजाकोमा छ अनि यो राजाले बहुदल दिन्छ गणतन्त्र दिन्छ यो के बाटोमा हिँडायो कसैले पत्याएको थियो हामी जेल लिएर राति पुलिसले 12 बजे ल्याएर हामीलाई ठोक्थ्यो क्या उसको कोठामा यातना केयर कार गर्ने ठाउँमा अनि पञ्चायती व्यवस्था मान्छस् कि तँलाई चाहिँ बन्दुक हान्थ्यौँ यहाँ तेर्स्यौँ त्यो कहिले कहिले पिनले खोजिदिन्थ्यो उसमा हान मार हामी समर्पित भएर लोकतन्त्रको लागि प्रजातन्त्रको लागि हामी आएका मार्ने हिम्मत छ भने मार मर तयार भएर आएको हामी कहिले त्यहाँ कागज गरेनौँ कहिले उसँग हामी झुकेनौँ तर अहिलेका क्रान्तिकारी मान्छे मार्दा चाहिँ कुनै कारवाही हुँदैन ब्याङ्क लुट्दा कारवाही हुँदैन होइन आज यतिजना यो गाममा मारियो अब भोलिदेखि फलान फलानमा त्यस्तो दुनियाँमा कहीँ भन्न पाइँदैन के बाबु होइन अर्काको ज्यानमाथि दाबी गर्न पाइँदैन तर यहाँ चाहिँ त्यो पनि भनियो यो गाममा एकजना मारियो अब एकजना मार्नु छ भनेर नि हिँडे खुले आम कारवाही केही भएन अनि ती क्रान्तिकारी महान यस्तो व्यथितिको अन्त्य कहिले होला डाक्टर साहब त्यो जुन दिनमा निष्पक्ष शासक तपाईँको यो देशमा निस्किन सक्ला होइन भगवान्ले कृपाले दिनुभयो भने अब एउटा डिक्टेटर आउनुपर्छ भन्छन् क्या बाबु त्यो पनि म पत्याउन्न क्या त्यो डिक्टेटर पनि पश्चातापाती आइदियो भने अपराधी चाहिँ तपाईँले भने अहिले पनि केही युवाहरू केही गर्लान् जस्तो देखिए तापनि उनीहरूको छाँटकाट पनि त्यस्तै देखियो भन्छन् हो त्यो कस्तो भने कुन स्किलिङबाट आएन त तिनीहरू हेर्नु त अहिलेका युवा भनेका हिजो कति वर्ष चाहिँ कि तपाईँको क्याम्पसमा सोभियुको सभापति भएर आएको अनि त्यहाँको क्याम्पस चिपलाई थर्काएर त्यहाँ क्याम्पस प्रशासनलाई थर्काएर ठेक्कापट्टा लिएको विद्यार्थीको भर्नामा चाहिँ तपाईँको कमिसन खाएको अनि यस्तो यता नेता भएर आएछन् यहाँ अनि बोली मलाई ठुल्ठुलो कुरा बोल्छन् गर्लान् तिमीले युवा हुन् गरौँ शुभकामना त छ तर नियत ठिक हुनु पऱ्यो नि गाह्रो छ त्यसो भए रवि लामिछानेले कति गर्ला हेर्नु त यसै भन्न सकिएन यसै भन्न सकिँदैन नि प्रयोगमा परीक्षणै भएन तपाईँले पढाउँदा विद्यार्थी त टाटो छ त एसएसमा निस्केला फर्स्ट भन्नुहुन्छ टेस्ट नै देखाएन टेस्टमा न फेल हुने हो के त तपाईँको विज्ञताको हिसाबले कुनै एउटा धार्मिक संस्थाको नेतृत्व भन्दा पनि स्वास्थ्य जगतलाई कसरी सुधार्न सकिन्छ भन्ने नेतृत्व पाएको भए सायद केही हुन्थ्यो कि अब त्यो कस्तो हुन्छ नि बाबु त्यो एउटा हिरो भन्छ क्या अब हिरो भनेको नेता होइन अथवा फिल्मको हिरो पनि हुन्छ तर त्यसमा चारवटा कुरा चाहिँदो रहेछ बाबु याच भनेको गुड हेल्थ राम्रो स्वास्थ्य हुनु पऱ्यो ई इजुकेसन एकदम शिक्षित हुनु पऱ्यो अनि के अरे आर रिचनेस सम्पत्ति पनि हुनु पऱ्यो गरिब छ भने कसले पत्याउँछ अनि ती तिनवटा कुरा छन् तपाईँसँग याज पनि छ ई पनि छ आर पनि छ तर ओ अर्गनाइजेसन छैन भनेदेखि अनि तपाईँले कसरी एप्लाई लागू कसरी गर्ने
त्यो जनशक्ति चाहियो नि लागू गर्नको लागि जनमत त्यो भागले यी सबै कुराको तालमेल नभइकन तपाईँ जति विज्ञ भयो नि त्यो नीतिभित्र तपाईँका कुरा घुसाउन सक्नुहुन्न गाह्रो छ यहाँनिर अप्ठ्यारो छ है डाक्टर साहब अब तपाईँहरू तपाईँ त विश्व हिन्दू महासङ्घको केन्द्रीय समितिको तपाईँ अध्यक्ष होइन तपाईँहरू अधिवेशन गर्ने तयारी पनि हुनुहुन्छ हो अब के एजेन्डा छन् कसरी जाँदै हुनुहुन्छ के लक्ष्य राख्नु भएको छ यो सन्दर्भमा पनि जोडिदिनुहोस् न एकदम राम्रो कुरा लक्ष्य भने त हाम्रो चाहिँ समग्रगत लक्ष्य त हिन्दू राष्ट्र नै हो तर अहिले त मैले भन्नु नि हिन्दू राष्ट्र त्यो संविधानमा चेन्ज भयो अरे लोक निरपेक्षको ठाउँमा हिन्दू लेखियो अब केही परिवर्तन आयो त सुधार भयो त त्यो लेखेर मात्रै हुँदैन हामीले हिन्दू राष्ट्र भएको भोलिपल्ट हाम्रो शिक्षा नीति कस्तो हुने स्वास्थ्य नीति कस्तो हुने अर्थनीति कस्तो हुने होइन वन सम्बन्धी नीति कृषि सम्बन्धी नीति गाई सम्बन्धी नीति अहिले गाईको दुर्दशा तपाईँले यत्रो चाहिँ के अरे हो नि मिडियामा हुनुहुन्छ मेची महाकाली सबभन्दा सुदूरपश्चिममा गाईको जुन दुर्दशा छ अब राष्ट्रिय जनावर भनेर हामीले चाहिँ गाईलाई संविधानमा मानेका छौँ तर चाहिँ बाघ भाती हात्ती गौँडा सर्पलाई संरक्षण दिएका छौँ हामीले चाहिँ के अरे राष्ट्रिय निकुञ्ज भनेर त्यहाँ जोगाएर राखेका छौँ तर गाईको खोइ सुरक्षा गाईको नीति खोइ राष्ट्रिय जनावरको भनेपछि हामी यो व्यथितिमा छौँ अन्त अनि त्यसले गर्दा अब यो झन्डा फेर्न खोजियो 72 संविधानको बेलामा सूर्यचन्द्र भएको नेपालको झन्डा फेर्नुपर्छ किन फेर्नु पऱ्यो होला भनेर बुझ्दै जाँदा भयो सुन्नुहोस् त्यो वेदमा ह भनेको चाहिँ सूर्य रहेछ ह हिन्दू भनेको चन्द्रमा ह हिन्दू हिन्दू त्यो नेपालको झन्डामा हिन्दू रहेछ त्यहाँ हिन्दूको सिम्बोल रहेछ त्यो त्यसले गर्दा त्यो फेर्न खोजेर त इसाईका चाहिँ तपाईँको गोठालाहरूले त्यसलाई फेर्न खोजेर छन् राष्ट्रिय जनावर गाई फेर्न खोजेर छन् किन भन्दा हिन्दूले पुन्दी गाई त्यो दुइटै कुरा मेट्दिनु यस्तो डिजाइनबाट आइरहेछ बाबु हाम्रो यहाँभित्र एउटा सन्दर्भ यहाँनिर ठ्याक्कै जोड्न चाहेँ कि जब आन्दोलनका क्रममा पृथ्वीनारायण शाहका थुप्रै मूर्तिहरू शालिकहरू फोडिए होइन फोडिए तर आज तिनै पृथ्वीनारायण शाहको जन्मदिवसमा एकता दिवस भनेर मनाउने पृथ्वीनारायण शाहको शालिक अनावरण गर्न मान्छेहरू जान थाले यो सङ्केत के हो खास त्यो सङ्केत के हो भने सत्यमेव जयते सत्यको एक दिन जय हुन्छ एक दिन असत्यले छोप्ला ढाक्ला त्यसलाई पुर्ला तर एक दिन उजागर हुन्छ तपाईँले हिरा र तपाईँको फलाम तपाईँले के अरे हिरालाई पनि माटाभित्र छोपेर राख्नुहोस् त्यो झलझलाकार भइरहेको हुन्छ तर फलामलाई जहाँ राखे पनि त्यसले उज्यालो दिँदैन त्यो भए हुनाले पृथ्वीनारायण शाह भनेको राष्ट्र निर्माता हो सिन्धुलीगढीको युद्धमा 2500 चाहिँ के अरे जुन इस्ट इन्डिया कम्पनीको सेनाहरू आएर नेपालका चाहिँ पृथ्वीनारायण शाह त्यसलाई काठमाडौँ भ्याली उहाँले चाहिँ गर्नुभएको थिएन कब्जा भएको थिएन तर उहाँले के सोध्नु भने तिनले आएर काठमाडौँ कब्जा गऱ्यो भने त भोलि त हामी त खतम होइन बिस्तारै मलाई पनि सिद्ध्याउँछ अर्कालाई पनि सिद्ध्याउँछ उहाँ सेना पठाएर सिन्धुलीगढीमा त्यसलाई परास्त गरिदिनु भयो उहाँले होइन पृथ्वीनारायण शाहले त्यत्रो उसको सेनाहरू 2500 सेना थियो जम्मा 1900 चाहिँ तपाईँको 601 बाँचेर छ त्यो 601 चाहिँ संविधान सभा सदस्य बनायो क्या त्यो बेलामा बाँचेको हिसाबको सेनाको सङ्ख्या मिलाएर यो संविधानमा अनि त्यो संविधान हाम्रो हुन्छ अब यो हामीसँग धेरै समय बाँकी छैन डाक्टर साहब अब यो हाम्रो वैदिक परम्परामा पनि अलिकति पुरातन संस्कृतिलाई हामी अनुसरण गर्न खोजेनौँ अनुसरण गऱ्यौँ र सँगसँगै त्यसलाई अलिकति वैज्ञानिक ढङ्गबाट लान खोजेनौँ भन्ने खालको आरोप छ अहिले पश्चिममा तपाईँले भनेको ठुलो अध्ययन भइरहेछ वैदिक साइन्स वेद विज्ञान वेद भनेको थ्योरी यो चाहिँ विज्ञान भनेको प्र्याक्टिकल वेदबाट उत्पादन भएका थ्योरीहरूलाई प्र्याक्टिकलमा ल्याउँदा विज्ञान हुन्छ विमान भन्छ सारा यान भन्छन् सारा भन्छ त्यो विज्ञान र ज्ञान र विज्ञान त्यो वेदमा छ प्रयोग गर्दा त मैले भने त्यो त्यसलाई हामीले अलिकति समसामयिक परिमार्जन गर्न नसकेर पुरातनमै कहिले कहीँ अड्किएको कारणले अनि अलिकति तालमेल नखाएर यस्तो देखिया हो यसलाई हामीले मिलाउनु पर्छ पाठ्यक्रमदेखि नै होइन आधुनिक शिक्षा र अनि हाम्रो मौलिक शिक्षाका पाठ्यक्रमलाई तालमेल मिलाएर लानुपर्छ यो कुरामा हामी प्रयासरत छौँ अनि तपाईँहरूले
गेरु वस्त्रधारीको नाममा आम नागरिकलाई ठग्ने आम नागरिकलाई अप्ठ्यारो पर्ने तत्त्वहरूको पहिचान गर्नुभएको छ हिन्दू धर्मभित्रको एकदमै साह्रै पीडाको कुरा छ। अब त्यहाँभित्र अब चाहिँ सहस र नराम्रा भए पनि दुई चारवटा राम्रा पनि होलान्। अब गुरुकुल चलाउनु भएको छ, आचार्य शास्त्री पढाउनु भएको छ, अनि चाहिँ पण्डित पुरोहित उत्पादन गर्नुभएको छ होइन, एउटा राम्रो पक्षमा त्यो पनि छ। तपाईँले भने त्यो त्यहाँभित्र सामन्ती पन्छ ठगी छ होइन, गोडामा ढोक्नु पर्ने पैसा चढाउनु पर्ने होइन, अनि चाहिँ के अरे एउटा धन्दा चलाएर चाहिँ के अरे भने ठालु हुनुपर्ने संस्कार चाहिँ गुरुभित्र नि तँ ठुलो कि म ठुलो भन्ने चाहिँ अहङ्कार इत्यादि छन् विसङ्गति विकृतिहरू। तर पनि ती गुरु यो विषयमा विश्व हिन्दू महासङ्घले स्कुलिङ गर्दैन होइन, हामीले आफ्नो ठाउँबाट गरिरहेको छौँ संस्थागत रूपमा। तपाईँले भने त्यो एउटा संयन्त्र गराएर त्यसलाई परीक्षण गराएर पण्डित पुरोहितहरूको नि ट्रेनिङ दिन सकिएको होइन, दलितकोमा कर्मकाण्ड गरिदिन भन्छ, हामीले प्रशिक्षण दिइरहेछौँ। अब त्यसलाई पनि के समस्या भने एउटा दलित कहाँ गएर एउटा पुरोहितले गरिदियो, भोलिपल्ट साराले बहिष्कार हेरियो दलित कहाँ गएर गरेको भनेर भनिदिन्छ। त्यहाँभित्र पनि चाहिँ तपाईँको उदारता छैन, फराकिलो पनि छैन, त्यहाँ पनि मिलाउनु छ। दलित पनि त एउटा हिन्दू हो नि, त्यसलाई किन हेला गर्ने, त्यस कहाँ गएर गरिदेऊ, उसको पनि पीडा बुझिदेऊ, दक्षिणा तोकेर नलिदेऊ, हामी त्यो भनिरहेछौँ। तर सबै भने त अझै भएको छैन, प्रयासमा छौँ हामी। डाक्टर साहब, यति धेरै प्रश्नका चाङ थिए मसँग खास तपाईँलाई सोध्ने कि, तर समय धेरै छैन, हामी करिब अब अन्त्यतिर आइसकेका। अन्त्यमा तपाईँ बुद्ध सामुदायिक टेलिभिजन जो सामाजिक सञ्जालको माध्यमबाट पनि हामीलाई हेरिराख्नु भएको छ, आम दर्शक महानुभाव उहाँहरू लगायत सबै महानुभावलाई तपाईँ के भन्न चाहनुहुन्छ, निचोडमा जाउँ। अब म के भन्छु भने सम्पूर्ण दर्शक महानुभावहरूलाई, हाम्रो यो हिन्दू राष्ट्रको कुरा, हिन्दूको कुरा, यो धर्मको खोल ओढेर हामी गरे होइन। अहिले मैले भने बाबु तपाईँलाई, यो चाहिँ राष्ट्र झन्डा, राष्ट्रिय झन्डामा भएको चन्द्र सूर्य अङ्कित झन्डा, यो हिन्दूको सिम्बोल, यसको प्रतीक हो, यो नेपालको राष्ट्रियतासँग, यसको माटोसँग, यसको भावनासँग जोडिएको चिज हो, यसलाई बचाउँ, राष्ट्रियतालाई बचाउँ। यो राष्ट्र बचौँ भने नै हामीले धर्म भनेर हिँड्ने हो, राष्ट्र नै छैन यसको अस्तित्वै रहेन भने कहाँ टेकेर हिँड्ने। त्यसो भएर हामीले यो टिक्ने भूमिलाई, यो मातृभूमिलाई, यसको राष्ट्रियतालाई, यसको सुगन्धलाई, यसका मठ मन्दिर देवालय शिवालय सारा देशभरिका यी धामहरूलाई चाहिँ राम्रो बनाऊँ, पर्यटकहरूलाई आकर्षण हुने बनाऊँ, यसलाई पवित्र बनाऊँ, त्यहीँबाट रोजगारी सिर्जना हुने वातावरण बनाऊँ होइन, गुरुकुलहरूलाई पनि गुणस्तरीय बनाऊँ, आधुनिक शिक्षा र चाहिँ मौलिक शिक्षालाई जोडेर लैजाउँ, ती उत्पादन भएका गुरुकुलका प्रदोष के अरे उत्पादित ती छात्र छात्रा पनि विश्व बजारमा बिक्न सकुन्, त्यो खालको गुणस्तरीय शिक्षा दिन सकियोस्, र पुरातन र नवीनतम एउटा दुइटैलाई जोडेर लाने, हाम्रो मौलिकता र चाहिँ आधुनिकतालाई जोडेर लाने यो खालको शिक्षा पद्धतिको निर्माण गर्नु छ। अनि चाहिँ के अरे जैविक मलबाट चाहिँ यो विकासी मल हटाएर, यो रासायनिक मल हटाएर, विषादी रसादी हालेको चाहिँ के अरे फलफुल र खाद्यान्नले दुई तिन पुस्तापछि हाम्रो प्रजनन क्षमता हुँदैन, नयाँ पुस्तामा बालबच्चा जन्मिँदा बाँझो पनि बढ्छ, त्यसलाई कसरी मेटाउने, यति धेरै चिन्ताहरू छन्। तपाईँले भने त यति धेरै पीडाहरू छन्, यतिहरू सुधार गर्ने कामहरू अनन्त छन् बाबु, त्यो पीडा बोकेर त बडो महत्त्वपूर्ण उद्देश्य र लक्ष्य लिएर यहाँ अगाडि बढ्नु भएको छ। 82 वर्षको उमेरमा पनि यो जोस जाँगर देख्दाखेरि हामीलाई पनि गर्व र गौरव महसुस भयो, यहाँको आयु पनि लामो होस् हामी शुभकामना दिन्छौँ, र तसँगै यहाँले लिएको इच्छा र आकाङ्क्षामा पूर्णता आओस्, पूर्ण हुने सफलता मिलोस्, यहाँलाई धेरै धेरै शुभकामना, धन्यवाद। समय र संवाद गर्ने मौका मिल्यो, एकदम हजुरहरू जस्तो एउटा युवा भाइहरूबाट पनि यता हामीले चाहिँ एउटा प्रोत्साहनका कुरा, उत्साहका कुरा र पोजिटिभ सकारात्मक कुराहरू पाएकोमा तपाईँप्रति र यो टेलिभिजनप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्छु, आभार गर्छु, धन्यवाद। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ पूर्व स्वास्थ्य राज्य मन्त्री, सामाजिक व्यक्तित्व, जो विश्व हिन्दू महासङ्घ केन्द्रीय समितिका अध्यक्ष डाक्टर रामचन्द्र अधिकारी, उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने मित्र नारायण पाण्डेलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि बिदा चाहन्छु। नमस्कार।